यो खोलादेखि अगाडि गएर चाहिँ तपाईले झिल एउटा छ झिलमा चाहिँ यहाँबाट लगभग झिलसम्म पुग्नुलाई चाहिँ यो हाम्रो जुन सानो बोट छ बोटमा चाहिँ 100 रुपैयाँ गरेर लिने रहेछ नमस्कार साथीहरु हजुर सम्पूर्णलाई एकचोटी फेरि पनि स्वागत जनाउँदै आज चाहिँ हामी उक्यमको यात्रा गर्दै छौ म लगायत मेरो स्टाफको साथीहरु सँग सबै र अहिले चाहिँ यहाँ हामी भखरै हाम्रो साथीहरूसँग जुन छ उक्यम जाने जुन चाहिँ हाम्रो यात्रा आज उक्यमको जुन पिकनिकको जुन चाहिँ टार्गेट लिएर चाहिँ हामी निस्केको छौँ र यहाँनिर हामी दुईवटा गाडीमा जम्मा 14 जना भनौँ स्टाफ गइरहेको छौँ र फिलहाल चाहिँ हामी यहाँनिर जुन हाम्रो अफिस अगाडिको जुन चोक छ रामपुर चोक भनिन्छ यो रामपुर चोकमा हामी निस्किसकेका छौँ र अब हामी यहाँदेखि हाम्रो यात्रा आरम्भ गर्नेछौँ र साथीहरू हाम्रो यात्रा आरम्भ भइसक्यो र यहाँदेखि हामी अब सिधै जुन हाम्रो उक्यम जुन पिकनिक स्पट छ एउटा भनौँ अहिले नाम चलेको पिकनिक स्पट हो मेघालयको त्यहाँ हामी जाँदैछौँ र जस्ट हाम्रो यात्रा आरम्भ भयो यहाँदेखि लगभग हामी 40 किलोमिटरको बाटो हाम्रो यहाँबाट हामी जानेछौँ ल त साथीहरू आज चाहिँ म हजुरहरूलाई जुन उक्यम छ हाम्रो मेघालयको जुन चाहिँ पिकनिक स्पट त्यो जग्गामा घुमाउनु लाँदैछु हजुरहरूलाई के कस्तो लाग्छ भिडियोमा अवश्य पनि तल कमेन्टमा लेख्नु होला र यदि हजुरहरूले मेरो च्यानललाई अहिलेसम्म युट्युबमा सब्सक्राइब गर्नुभएछ भने कृपया सब्सक्राइब गरिदिनु होला र साथै मेरो फेसबुक एकाउन्टमा पनि फलो गरिदिनु होला यहाँनिर चाहिँ पेट्रोल पम्प रहेछ र अब हामी यहाँनिर पेट्रोल भराएर चाहिँ आफ्नो गन्तव्यतिर लाग्नेछौँ र पेट्रोल पम्पमा जुन पेट्रोल भराएर फेरि हामी आफ्नो गन्तव्यतिर लागिसकेको छौँ अहिले हामी सहीगाउँ आइपुगेको छौँ र सहीगाउँ मार्केटमा हामी यहाँनिर केही सपिङ गर्नेछौँ जस्तै अब एप्पल भनौँ केराहरू साथै अब जुन फास्ट फुड छ प्लस अन्डाहरू हामी यहाँबाट लिनेछौँ र लिएर चाहिँ हामी यहाँदेखि अगाडि बढ्नेछौँ यहाँदेखि चाहिँ हामीले हाइवे छोडेर चाहिँ देब्रे कट लिएर चाहिँ हामी देब्रेपट्टि जुन कच्चा बाटो छ त्यो कच्चा बाटोबाट हामी अगाडि बढ्नेछौँ उक्यमको लागि बाटो अलिकति उबडखाबड खाल्टाहरू बिचबिचमा भएको अलिकति अप्ठ्यारो गाडी चलाउनु चाहिँ अलिक गाह्रै पर्ने खालको होइन रहेछ बाटो चाहिँ तैपनि दुःख सुख हामी अघि बढिरहेको छौँ अब हामी बिस्तारै पहाडी साइडतिर लाग्दैछौँ हाम्रो जुन चाहिँ पहाडी यात्रा भनौँ मेघालयको यात्रा बिस्तारै हाम्रो सुरु हुँदैछ र यसरी हामी बिस्तारै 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 गर्दै पहाडको जुन चाहिँ भनौँ उचाइतिर चाहिँ हामी जाँदैछौँ अलिअलि गर्दै लाइफमा पहिलोचोटि उक्यम जाँदैछु थाहा छैन मलाई अगाडि जुन उक्यम छ जुन पिकनिक प्लेस छ त्यो कस्तो छ तर पनि जुन बाटो छ मलाई बाटो चाहिँ जाँदाखेरि जुन देखिरहेको छु नजाराहरू एकदमै राम्रो लागेको छ किन भन्दाखेरि यो एउटा मेन्ली चाहिँ यो अब हिल्स एरिया भएकोले होइन बाटोहरू चाहिँ एकदमै राम्रो भनौँ बाटोको अगाडिको जुन चाहिँ नजाराहरू छ होइन सौन्दर्यपूर्ण छ जता हेऱ्यो तपाईँ हरियाली भनौँ पहाडहरू देखिन्छ रुखहरू मजाले देखिन्छ होइन त्यसले गर्दा चाहिँ एक रकम साह्रै राम्रो नै प्लेस छ जस्तो लाग्छ मलाई
चाहिँ बाटोमा बाटो हेर्दा चाहिँ धेरै नै राम्रो लागेको छ थाहा छैन अगाडि के कस्तो छ तै पनि हामी गएर अब चाहिँ हेर्ने छौ अगाडि के कस्तो हुन्छ र अब हामी बिस्तारै बिस्तारै मेघालयतिर प्रवेश गर्दै छौ यहाँबाट केही पर पुगेछौ मेघालय पुग्नेछौ फाइनली हामी उकेमा आइपुग्यौँ र यहाँनिर हामी जस्ट हाम्रो गाडी राखेर चाहिँ अगाडि बढिरहेको छौँ र यहाँ अगाडि गएर चाहिँ हामी पार्किङ प्लेसहरू हेर्नेछौँ प्लस हाम्रो जुन चाहिँ कहाँ बसेर हामीले खानुपर्ने ठाउँहरू हामी यहाँ व्यवस्थापन गर्नेछौँ र यहाँ प्रवेश गर्ने बित्तिकै मैले एउटा कपडाको पसल देखेको छु जुन चाहिँ यहाँको सायद खासी तथा जुन गारोहरूको ट्रेडिसनल कपडाको यो पसल हुनसक्छ र यसरी हामी अघि बढ्दैछौँ र अघि बढेर हामी यहाँनिरको नजारा देख्नेछौँ यहाँनिर विभिन्न पसलहरू लगाइएको छ यहाँ एक प्रकारको हाट भनौँ यहाँनिर मेला लागिरहेको छ रमिता भइरहेको छ विभिन्न ठाउँदेखि पिकनिक खानमा आउने गाडीहरू यहाँनिर हामी चारैतिर देखिरहेको छौँ यहाँको पसलहरूमा हामीले विभिन्न व्यञ्जनहरू त पाउँदैनौँ तैपनि हामीले यहाँनिर जुन यहाँको ट्रेडिसनल खानेकुरोहरू छ साथै फलफुलहरू चाहिँ हामी अवश्य पनि देख्न सक्नेछौँ विशेष गरी बयरको विभिन्न आइटमहरू चाहिँ यहाँनिर पाइरहेको छौँ र यहाँनिर हामीले खान सक्छौँ र फाइनली म विकेमको जुन चाहिँ मेन भ्यू पोइन्ट छ भ्यू पोइन्टमा आइपुगेको छु तपाईँले देख्न सक्नुहुन्छ मेरो अगाडि यो जुन चाहिँ खोला र खोलाको बिचको जुन टापु छ यही नै यो विकेमको जुन चाहिँ मेन हेर्नुपर्ने जग्गा हो र यही नै मतलब अलिकति फुर्तिलो रमाइलो ठाउँ छ र यसैको लागि चाहिँ भनौँ मान्छेहरू यहाँनिर आउने गर्छन् र यहाँनिर हामी जस्ता कैयौँ पार्टीहरू चाहिँ आएर बसिरहेका छन् खाना खानुको लागि कोही खाना बनाउनु रेडी गरिरहेका छन् त कोही बनाइसकेर चाहिँ बसिरहेका छन् र कोही चाहिँ भर्खर तत्पर मात्रै हुँदैछन् र हामी पनि यहाँनिर आएर चाहिँ हाम्रो जुन मेन भनौँ खानुको लागि जुन बस्ने जग्गा छ हामीले बस्ने जग्गा यहाँ भेटिसकेको छौँ र यहाँ हामीले चुल्हा पनि भेटिसकेको छौँ र चुल्हा हाम्रो रेडी हुँदैछ चुल्हा आगो बाल्दैछौँ र साथै यहाँ हाम्रो जुन सानो ग्यास सिलिन्डर थियो ग्यास चुल्हा छ ग्यास चुल्हा पनि हामीले आगो बालिसकेको छौँ र यहाँ चाहिँ हाम्रो मेरी भाइ उसको नाम चाहिँ दिल कुमार हो तर हामी अफिसमा चाहिँ उसलाई जिमी भनेर चिन्ने गर्छौँ ऊ चाहिँ पोर्क स्टिक बनाइरहेको छ अहिले सुँगुरको मासु पोली खानुको लागि त्यतापट्टि चाहिँ हाम्रो विदुर भाइ नास्ता बनाउनु व्यस्त छ र यहाँ हाम्रो जिमी भाइले जुन सुँगुरको मासु पोल्ने काम चालु गरिसकेको छ र अहिले चाहिँ हामी हल्का फुल्का नास्ता गरेर चाहिँ यहाँ खाना बनाउनेतिर लागिसकेको छौँ र यहाँनिर तपाईँले देखिराख्नु भएको छ यो चाहिँ यहाँ चाहिँ चिकन बन्ने छ त्यसै गरी अर्कोपट्टि चुल्हामा मटन बनिरहेको छ भने केही बेरमा यिनीहरू सकेपछि चाहिँ हामी पनिर र खाना चाहिँ पसाउनेछौँ र अहिले चाहिँ हामी केही साथीहरूलाई खाना बनाउने जिम्मा लाएर चाहिँ अहिले यहाँनिर हामी जुन मेन पोइन्ट छ हाम्रो जुन मेन भ्यू पोइन्ट हो यो विकेमको जुन मेन भ्यू पोइन्ट हो त्यहाँनिर हामी जाँदैछौँ अर्थात् यो खोलाको बिचमा जुन एउटा टापु जस्तो छ लाइक आइसल्यान्ड होइन त्यसमा चाहिँ हामी गएर चाहिँ एकछिन घुम्नेछौँ रमिता हेर्नेको छौँ कति राम्रो दृश्य छ हेरौँ हेरौँ लाग्ने चारैतिर साथै यो यति सङ्लो पानी निलो पानी र छेउछेउमा बोटहरू सानो नौकाहरू बसिरहेको छ र यसरी बिचमा यो ब्रिज जुन ब्याम्बु ब्रिज छ अर्थात् बाँसको जुन चाहिँ दोलङ छ यो दोलङबाट चाहिँ हामी पार भएर बिचमा पुग्नेछौँ र पुगिसकेको छौँ अहिले फिलहाल र यहाँनिर हामी यो जुन बिच छ बिचमा त्यसमा हामी छौँ
र यो जुन आइल्यान्ड चाहिँ आइल्यान्डको विशेषता चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर टोटल एउटा सुखा भनौँ बालुवाको टापु छ यो बालुवाको टापुमा चाहिँ विभिन्न भनौँ सिनेरी टाइपको रुखहरू लगाइएको छ जसले चाहिँ जग्गालाई सुन्दर बनाएको छ मनोरम बनाएको छ सो गाइज फाइनली अहिले चाहिँ हामी यो हाम्रो विकियम भन्ने जुन चाहिँ हाम्रो रिसोर्ट छ यो हाम्रो के अरे पिकनिक प्लेस छ यो पिकनिक प्लेसमा आइपुगेको छौँ र यो तपाईँले पछाडि देख्न सक्नुहुन्छ यो एउटा पिकनिक पोइन्ट हो यहाँनिर तपाईँ जुन छ यो जुन खोला भन्नु चाहनुहुन्छ खोला छ यो खोलादेखि अगाडि गएर चाहिँ तपाईँले झिल एउटा छ झिलमा चाहिँ यहाँबाट लगभग झिलसम्म पुग्नुलाई चाहिँ यो हाम्रो जुन सानो बोट छ बोटमा चाहिँ 100 रुपियाँ गरेर लिँदो रहेछ सो हामी अहिले झिलसम्म चाहिँ गएनौँ जसलाई म यहीँको यहीँसम्मको भिडियो देखाउँदैछु हामी आज जुन छ पिकनिक खानुको लागि यो ठाउँमा आइएको छ र यो हाम्रो जुन विकियम छ यो एउटा मेघालय र आसामको बोर्डर हो यहाँ तपाईँ मेरो पछाडि देख्नुहुन्छ यसरी नाउँमा मान्छेहरू जुन छ झिलको लागि गइरहेको छन् र कोही झिलबाट पनि यसरी यो यसरी फर्केर आउँदैछन् कोही चाहिँ झिलबाट पनि र यो जुन अहिले म उभिएको छु यो जुन चाहिँ एरिया छ यो चाहिँ इन्डिया आसाम हो र प्लस यो जुन हाम्रो मेरो पछाडि जुन यो नदी छ सानो नदी नदी पार गर्नु तपाईँ चाहिँ यो विकियम नै पर्छ पर्छ तर त्यो चाहिँ हाम्रो मेनली भन्दाखेरि मेघालय पर्छ भन्ने मैले यहाँनिर गम पाए थाहा पाएको छु र यानि म अहिले फिलहाल चाहिँ मेघालय र आसामको बोर्डर एरियामै छु यो खोलाको उतापट्टि चाहिँ मेघालय यता चाहिँ आसाम र अब केही छैन हामी यहाँनिर इन्जोय गरेर चाहिँ त्यहाँदेखि पनि खाना साना खाएर होइन आज हाम्रो पिकनिक सकेर चाहिँ हामी जानेछौँ अहिले लगभग 2-2.5 बजी सक्छौँ हामीलाई यहाँदेखि लगभग हाम्रो कम्पनी होइन अफिस पुग्दाखेरि हामी स्टाफ 2 गाडीमा आएको छौँ हामीलाई पुग्दाखेरि लगभग 2 घन्टा त लाग्छ होला सो हामी साँझमा चाहिँ घर पुग्छौँ अफिसमा पुग्छौँ र यो भिडियो चाहिँ कस्तो लाग्छ कृपया आफ्नो जुन विचार पनि तल कमेन्टमा लेख्नु होला र साथै भिडियो मन परे प्लिज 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 तपाईँहरूलाई एउटा लाइक सेयर र कमेन्ट चाहिँ अवश्य गर्नुहोला र साथै मेरो यस च्यानललाई मेरो पेजलाई यदि तपाईँहरूले फलो सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब फलो पनि गरिदिनु होला हाम्रो जुन खाना रेडी भइसकेको छ र अब हामी खाना खानेछौँ खाना खाएर चाहिँ हामी यहाँबाट निस्केछौँ साथीहरू मैले अलिक अगाडि तपाईँलाई जुन चाहिँ जानकारी दिएको थिएँ कि यहाँनिर यो मेघालय र आसामको बोर्डर भनेर एक्चुली मेघालय र आसाम होइन यो चाहिँ मेघालय नै पर्दो रहेछ र मेघालयभित्र जुन गारो हिल्स र खसी हिल्सको बिच पर्दो रहेछ यो नदी जुन खोला छ खोलादेखि उतापट्टि खसी हिल्स र यतापट्टि चाहिँ गारो हिल्स पर्दो रहेछ र अब यहाँनिर हाम्रो खाना तयार भएर पनि हामी खानु लागिसकेको छौँ भन्दा पनि केही हामीले त अलरेडी खाएर उठेको छौँ र यहाँ अरू केही साथीहरू चाहिँ खाइरहेका छन् र यसै गरी हामी सँगसँगै पछाडिपट्टि तपाईँले सायद देखिराख्नु भएको होला जुन अरूहरू साइडमा पनि विभिन्न जग्गाकोहरूले यसरी खाना खाँदैछन् उनीहरूले कोही खाएर गइसके र कोही चाहिँ अब भर्खर आइपुगेका पनि छन् र अब खाना खाइसकेर केही क्षणमा हामी यहाँबाट निस्कनेछौँ यो जुन हाम्रो धन्दा भनौँ बासन बर्तनहरू चाहिँ धोएर चाहिँ हामी यहाँबाट निस्किनेछौँ किनकि टाइम पनि धेरै भइसक्यो लगभग 4 बज्नु लागिसक्यो यहाँबाट हामी 4 बजी हिँड्दा पनि लगभग 2 घन्टा अर्थात् अँधेरोमै हामी घर पुग्नेछौँ र अब चाहिँ हामी यो ठाउँ छोडेर निस्किँदैछौँ र हामी अहिले निस्किसकेको छौँ र यहाँनिर म हजुरहरूलाई देखाइरहेको छु यो जुन चाहिँ विशेष ध्यान दिनुपर्ने कुरो यो जुन लट्ठीहरू देखिरहनु भएको छ यो चाहिँ बेतको लट्ठी रहेछ र यहाँ हरेक पसलमा यो बेतको लट्ठी चाहिँ बिक्री गर्नु राखिरहेको छ जसको चाहिँ मूल्य 30 रुपियाँदेखि लिएर 40-50 रुपियाँ यसरी जसले जसरी सक्छ त्यसरी नै मूल्य लिने गर्दोरहेछ र यहाँको हरेक पसलमा मैले विशेष नोट गरेको चाहिँ के चाहिँ भन्दाखेरि यो बेतको लौरो र साथै जुन बयर छ नि बयर चाहिँ रहन्छ नै रहेकै देखेँ मैले हरेक पसलमा नै र लगभग साँझ पर्दै गयो र हामी पनि निस्किसकेको छौँ अब हामी लगभग 1.5-2 घन्टामा चाहिँ हामी घर पुग्नेछौँ घर भनौँ वा अफिस भनौँ हामी पुग्नेछौँ
र अहिले चाहिँ हामी अफिस फर्किने क्रममा यहाँ निर सयगाउँ आइपुगेको छौं र सयगाउँमा पुरै ढकमक्क साँझ भइसकेको छ अँधेरोले छोपिसकेको छ र हामी यहाँ निर केही बेर विश्राम अर्थात भन्नु चिया पानी खाने छौं र यहाँ देखि निस्कने छौं र यहाँ हामी अहिले अलरेडी होटलमा आइसकेको छौं र फेरि हाम्रो यात्रा गन्तव्यतर्फ चालु भइसकेको छ र अबको 15-20 मिनेटमा चाहिँ सायद हामी आफ्नो अफिसमा पुग्ने छौं झलमल्ला साँझमा हामी बिस्तारै बिस्तारै अफिसतिर लागिरहेको छौं र केही बेरमै हामी अब अफिस पुग्ने छौं र त्यसको साथै म आजको यो भिडियो समाप्त गर्ने छु र समाप्त गर्नुभन्दा अगाडि म हजुरहरूलाई एउटा विनती के गर्दछु भन्दाखेरि हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो हजुरहरूले आफ्नो कमेन्ट तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला र साथै हजुरले मलाई युट्युबमा हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै यदि हजुरले मलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने मेरो एकाउन्टलाई फलो गरिदिनु होला भन्दै म आजको लागि बिदा लिन चाहन्छु भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सेवा